गुड मॉर्निंग एवरी वन, वेलकम बैक टू माई चैनल। हेर्नुहोस् आज को दिन यस्तो राम्रो भइरहेको छ। सिलगढ़ी में एकदम शीतल खालके दिन भइरहेको छ हो। ए पानी पर्दै थियो, अहिले पानी परेको छैन, एकदम शीतल। आकाश पनि अलिक कालो कालो भइरहेको छ, पानी पर्छ होला अझै। एकदमै मजा आइरहेको छ मलाई। यस्तो हामीलाई चाहिँ यस्तो वेदर चाहिँ सिलगढीमा पुरा मनपर्छ है। हेर्नुहोस् हाम्रो घरको छेउमा पनि यसरी हावाले कति लुङदारहरू मजाले उडाइरहेको छ। कति दिन बादमा चाहिँ यस्तो वेदर भइरहेको छ, चिसो वेदर, मजा आउँदैछ है। फ्यान पनि खोल्नु परेको छैन, नभए चाहिँ दुई दिन चाहिँ एकदमै बेसी गरम भइरहेको छ। घरको साइडमा एउटा बाटो छ हाम्रो, र त्यहाँनिर मान्छे पनि अलि एकदमै कम्ती हिँड्दैछ लकडाउनले गर्दा। घरमा बसेकोले बोरिङ भइसक्यो, धन्न दिन चाहिँ राम्रो भएर चाहिँ चिसो भएर चाहिँ मजा आइरहेको छ। अब यस्तो चिसो वेदरमा चाहिँ बाल्कनीमा बसेर तातो चिया खानुपर्छ, अन्त एकदमै रड्डी भयो नि। हेर्नुहोस् न मेरो जुन चाहिँ कप थियो नि लास्टमा तपाईँलाई देखाएको, मेरो त्यो कप नै फुट्यो नि। हेर्नु नि नयाँ फुट कप, फेरि किरा चाहिँ कहाँबाट आयो, फेरि एक्सचेन्ज गर्नु परिरहेको छ। फेरि घरमा चाहिँ माथि त्यो लिएर आउनुपर्छ। ए पानी पनि पर्नु थाल्यो फेरि हो। आज चाहिँ वेदर दामी हुने रहेछ, चिसो हुने रहेछ, फ्यान बिना बस्नुपर्ने रहेछ। अहिले चाहिँ म मेरो बाल्कनीमा बसेर यसरी चिया खाएर बसिरहेको छु है। कति दिन बादमा यस्तो चिसो वेदर भएकोले त मजा आइरहेको छ। सिलगढीमा चाहिँ दुई दिन चाहिँ यस्तो गर्मी थियो कि आई थिङ्क टेम्परेचर नियरली वेन्ट अप टु 40। मैले एकपल्ट हेरेर 37-38 त पुगेको थियो दिउँसो है, 40 गयो भने ह्युमिडिटी यति बेसी छ कि एकदमै साह्रो पर्छ। र यस्तो वेदरहरू हुँदा चाहिँ एकदमै दार्जिलिङलाई मिस गर्छु है। दार्जिलिङमा र जोरबङलाई चाहिँ मेरो घर हो, र मिस गर्छु। अस्ति नै आमाले त बोलाउनु हुँदै थियो माथि आउनु भनेर, तर जानु सकिनँ है। र अहिले चाहिँ आज चाहिँ पानी परेर मजा आयो, र कोलकातामा पनि अब त्यो साइक्लोनहरू आएर पनि होला है। अनुज चाहिँ गयो, अनुज चाहिँ रिसाएर गयो, किनभने बिहानदेखिको मैले भिडियो सुट गरेँ अरे, त्यही कारणले चाहिँ मसँग रिसाएर गएँ। उसको मुड छैन अरे अहिले भिडियो सुट गर्ने, त्यही कारणले बिहान चाहिँ यस्तै हो है। उठ्यो, बाल्कनीमा बस्यो, बाल्कनीमा प्लान्टहरू हेऱ्यो। र एक दिन म तपाईँहरूलाई मेरो बाल्कनी त्यस्तो ठुलो त छैन, तर सानो नै छ, बाल्कनीको पनि टुर गराउँछु, मेरो प्लान्टहरूको कलेक्सन देखाउँछु तपाईँहरूलाई है। र तपाईँले पनि कमेन्ट गरिदिनुहोस् न कमेन्ट सेक्सनमा, लाइक कस्तो खालको भिडियोहरू हेर्नु मनपर्छ तपाईँलाई, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् है। र हाम्रो लकडाउन पनि बढिहालेछ, 15 भयो। अनुजले बाइक स्टार्ट गर्नुभएको छ तला, बिचारो मसँग बाइकको आवाज सुन्नुहुँदैछ। र 15 लकडाउन बढ्यो अरे, अब के चाहिँ गर्नुपर्ने घरमा बसेर, त्यही नै सोच्दैछु। र मेरो घरको छेउमा चाहिँ तपाईँले मेरो लास्ट भ्लगमै भन्नुभयो, यस्तो अलिकति जङ्गल जस्तो छ कि, अलिकति एउटा जग्गामा चाहिँ प्लेस चाहिँ भ्याकेन्ट छ, र त्यहाँ चाहिँ पुरा रुखहरू उम्रेछ, र त्यहाँ चाहिँ आएर चराहरू पुरा बस्छ, अन्त एकदमै मजाले बिहानदेखिको चराहरू आउँछ क्या त्यहाँ चाहिँ। यस्तो एकदमै अलिकति भए पनि रिफ्रेसिङ हुन्छ, मजाको लाग्छ बिङ विथ नेचर। अब यस्तो सिलगढी जस्तो टाउनमा बसेर भए पनि, र प्लिज यो तपाईँहरूले साउन्डहरू चाहिँ अलिकति तपाईँहरूले गरिदिनु होला, किनभने बाटोको छेउमै छ हाम्रो घर चाहिँ, त्यो भएर गाडीहरू अहिले 10 चाहिँ खुल्ला हुन्छ भनेर होला मैले कुदिरहेको छु, त्यो पछि सुनसान हुन्छ होला। तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ अहिले घरमा बसेर, के गर्नुहुँदैछ है, त्यसो तपाईँले पनि कमेन्ट सेक्सनमा लेखेर पठाउनुहोस् है, ताकि हामी सबैजनाले आफ्नो भ्युज एक्सचेन्ज गर्न सकौँ यो पेन्डेमिकमा है। लाइक तपाईँकोबाट मैले सिकौँ, मेरोबाट तपाईँहरूले सिकौँ, त्यसो भने चाहिँ मजा आउँछ। अब के चाहिँ गर्नु घरमा बसेर अहिले, सो या आइएम इन्जोइङ माई टी। अब चिया खाएपछि फेरि त्यही हो, फेरि त्यही नर्मल काम, घरको खाना पकाऊ, घर सफा गर है। लाइफ नर्मल नहुँदाखेरि पनि साह्रो नै पर्दो रहेछ। पहिला त्यो मलहरू घुम्ने बानी भए त घरमा बस्दाखेरि एकदम वक्क लाग्दो रहेछ। अब त कहिले चाहिँ त्यो थिएटरमा गएर पिक्चर हेर्नु, मुभी कहिले हेर्नु, लाइक मलाई चाहिँ लाग्छ कि अब हामी पहिलाको जमानामा पुगे जस्तो लाग्छ क्या। नथिङ इज देयर, वी क्यानट गो आउटसाइड, वी नट वी क्यानट डु एनिथिङ, वी क्यानट मिट अप विथ अवर फ्रेन्ड्स। अब सबै कुरो छ र पनि केही पनि नभएको जस्तो भइरहेको छ अहिले चाहिँ सिचुएसन क्या। अब छ मलहरू पनि छ, सपिङ मल पनि छ है, सबै कुरा छ, तर हामी जानु पाउँदैनौँ। त्यो सिचुएसन चाहिँ कस्तो भइरहेको छ अहिले। सो आई थिङ्क इट्स हाई टाइम कि पिपलहरूले चाहिँ अब मान्छेहरूले चाहिँ अब दे हेभ टु थिङ्क अबाउट दिस क्या, हुन्छ नि किन चाहिँ यस्तो हुँदैछ अर्थ।
हामीले हाम्रै कारणले गर्दा नै भएको हो खासमा त. अब वाट वी सो इज वाट वी गेट भनेको चाहिँ अब त्यस्तो लाग्छ है. मलाई एकदम स्ट्याटिक भन्छ क्या स्ट्याटिक. अब अपकमिङ फ्युचर त झन् कस्तो हुन्छ होला भनेर अब त्यो त झन् अब सोच्नु नै सक्दैन हामी. सो बट वाट वी क्यान डु, वी क्यान जस्ट इन्जोय द टाइम है. अब धेरैवटा कुरा चाहिँ लकडाउनमा थाहा पाएँ है. अब बुढासँग बस्नु भएको थिएन म चाहिँ, सो लकडाउनभरि चाहिँ अनुजसँग बस्नु पाएँ. र कति अनुजलाई चाहिँ अब सँग चाहिँ अब के हुन्थ्यो भन्दा ऊ एक महिनाको छुट्टीमा हुनुहुन्थ्यो, एक महिना बस्थ्यो जान्थ्यो होइन. सो अब कतिवटा कुरा चाहिँ अब जान्ने नै भएको थिएन. तर लकडाउनमा चाहिँ अब हामी वी आर स्टेइङ टुगेदर फर अलमोस्ट आई थिङ्क इट्स बिन 6 months मोर. सो वी निड, वी गट टु नो इच अदर झन् बेसी. अब त्यो लकडाउनमा नै फाइदा भयो. बुढाको अब राम्रो भने पनि चाल पायो, नराम्रो भने पनि चाल पायो कतिवटा होइन. यो मनपर्दो रहेछ, त्यो मनपर्दो, डिटेलमा होइन थाहा पायो. सो या इन सम सेन्स राम्रो पनि भयो. तर अब के भन्नु, अब यतिकै चलिरहे भने चाहिँ के हुन्छ सिचुएसन चाहिँ भन्ने चाहिँ लाग्छ नि अब है. सोच्छु अब. सो मोटिभेट गर्नुपर्छ आफूलाई, पोजिटिभ राख्नुपर्छ है, पोजिटिभिटी ल्याउनुपर्छ लाइफमा, हेल्प गर्नुपर्छ पिपललाई. सो आई थिङ्क सेयर गर्नु होला है. अब मेरो चिया पनि सकिनु आँट्यो है. ल आजको भ्लग पनि अब यतिमै एन्ड गऱ्यौँ है. जस्ट चिट च्याट विथ यु पिपल है, नथिङ सच. आई होप यु लाइक माई टुडेज भिडियो. इफ यु लाइक माई टुडेज भिडियो प्लिज डु गिभ इट अ थम्स अप एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड कमेन्ट चाहिँ गर्नु होला फ्रेन्ड्स. कमेन्ट गरिदिनुहोस् च्यानलमा है, कस्तो हुँदैछ, के हुँदैछ तपाईँहरूलाई. बेसी मेरो मेकअप भिडियो मनपर्छ कि भ्लग मनपर्छ कि. मेकअप भिडियो त बनाउँछु नै म, किनभने द्याट इज माई निच है. म बनाउनै पर्छ, आइएम अ मेकअप भ्लगर. सो म त्यो त आई क्यानट लिभ द्याट एन्ड द्याट्स माई प्यासन अल्सो. सो प्लिज डु कमेन्ट इन द कमेन्ट सेक्सन कस्तो खालको भिडियोजहरू तपाईँलाई फ्युचरमा हेर्नु मनपर्छ. सो मेरो चिया पनि सक्यो र आजको भ्लग पनि यहाँ एन्ड गर्न चाहन्छु. सो या टेक केयर अफ युरसेल्फ, इन्जोय द वेदर इफ यु आर इन सिलगढी. So stay calm, stay healthy, stay safe, and keep others also safe. So with that message, bye-bye and love yourself. Meet you in the next video.